पण लेट होऊन जाणार कंटाळा आहे मला पूर्ण नेपालीको तर्फबाट चाहिँ वेलकम गर्छु म श्री नेहा पोखरेल नेपाली स्नेहिका भने हामी कतिलाई चाहिँ थाहा पनि भइसक्यो होला अलिकति सामाजिक सञ्जालमा हामी अलिकति गएको हुनाले थाहा पनि भइसक्यो होला नेपाली स्नेहिकाको विषयमा होइन नेपाली स्नेहकाले के काम गरिरहेको छ तर नेपाली स्नेहकाको बारेमा थाहा भए पनि के कन्फ्युज छ भने बुढाबुढीलाई गरेको हो कि बालबालिकालाई गरेको हो कि होइन अशक्त व्यवहारसेलाई मात्र गरेको हो कि भन्ने चाहिँ एउटा कन्फ्युज चाहिँ भइरहेको रहेछ देखे पनि काम चाहिँ गरिराख्नु भएको छ भने प्रश्न चाहिँ नपाएको मैले थाहा पाएको छु त्यही भएर म नेपाली स्नेहकाको विषयमा अलिकति भन्न चाहन्छु नेपाली स्नेहका चाहिँ त्यस्तो घर हो जसले चाहिँ म मानसिक सन्तुलन गुमाएर म कहाँ छु के गर्दछु र कस्तो अवस्थामा छु याद नहुने बालक बालबालिकाको मनोरोगीहरू चाहिँ नेपाली स्नेहकाको हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले घाँस बाँस कबास साथसाथै औषधि उपचार दिइरहेछौँ र हामी इकोनोमिक पार्टमा त हामी कमजोरै छौँ होइन तर पनि हामीले रेस्क्यु गर्दाखेरि यस्तो यस्तो अवस्थाहरू भेटेका छौँ जो चाहिँ कुकुरको मासु खाइरहेको कुहिएको त्यो पनि बन छोडिसकेको कुहिएको कुकुरको मासु खाइरहेको होइन बाटोमै बच्चा जन्माइराख्नु भएको प्रेग्नेन्ट महिला होइन पुरै शरीर कुहिएर पनि उहाँ अभ्युजमा परिराख्नु भएको 50 वर्षको आमा त्यो ढलको पाइपमा सुतेर त्यही विश्वमलीको पानी पिइराख्नु भएको मनोरोगी भाइ होइन र भोक लाग्दाखेरि के खाउँ भनेर खाना कुर्न नजाने आफ्नै घाउ किट कोटाएर खाइराख्नु भएको मनोरोगी महिलाहरू नेपाली स्नेहकाकमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले 2010 आजसम्म हामीले सेवा दिइरहेछौँ र हामीसँग यहाँ 30 र बाहिर हामीले औषधि उपचार गरेर टोटल हाम्रो 54 जति चाहिँ मनोरोगीहरूलाई हामीले सेवा दिइरहेछौँ र हामीले अझै 300 चाहिँ सेवा दिने प्रयासमा छौँ हामी किनभने बाटोबाट यति धेरै कलहरू आएको छ कोही चाहिँ उठ्नै नसक्ने अवस्थामा हिँड्नै नसक्ने अवस्थामा जुन मैले कुकुरको मासु खाइरहेको नै हामीसँग ठाउँ नहुँदा नहुँदै पनि रेस्क्यु गर्ने होइन हामीले बाध्यता पऱ्यो किनभने एउटा मानिसले चाहिँ होइन संसार बिर्सेर के खाने के नखाने भन्ने ज्ञात नभइकन त्यो हामी इकोनोमिक पार्टमा एकदम कमजोर भए तापनि कम्प्रोमाइज किन गऱ्यौँ भने भोलि गएर चाहिँ कोही मानिसले पनि यसरी खान पनि सकिँदो रहेछ है भनेर नेगेटिभ कुरामा चाहिँ प्रोत्साहित नहोस् भनेर चाहिँ हामीले उहाँलाई रेस्क्यु गर्नु पऱ्यो र यस्तो काम गर्दै जाँदाखेरि चुनौतीहरू त धेरै आए होइन अब हामी स्टलहरू बाटोमा स्टल राखेर मोमो चाउमिनहरू देखेर मसौरामा चाहिँ पानी हाल्दाखेरि मसौरा मात्र तमरङ माथि र सङ्ग्लो पानी तल त्यो खुवाउनु पर्ने नि दिनहरू थियो आज हजुरहरू जस्तो हृदय जोडिनु भएको छ हातेमालो छ र आज नेपाली स्नेहकाले नयाँ जीवन पाएको जस्तो भएको छ अहिले पनि हामी घाँस बाँस कबासबाट माथि उठ्न सकेका छैनौँ कसैको बर्थडे दिदी एनिभर्सरी भएन भने आज फेरि हामी पछाडि नै फर्किनु पर्ने अवस्था छ हामी त्यति बलियो तरिकाले उभिन सकेका त छैनौँ कहिले कहाँ फिल्म हेर्न लाने होइन
हाम्रो चाहिँ परमहंस योगानन्द गुरुजीको चाहिँ आज जन्मदिन उहाँ होइन, अनि उहाँहरूले चाहिँ हरेक वर्ष चाहिँ हामीलाई खाना पैसिन्छ। आज त्यो खाना चाहिँ आजकै दिनमा बनाए जस्तो स्पेसल डेमा हजुरहरू आउने दिनमा है। त रेडी, सबैजना रेडी? रेडी ल ओके है। त अब हामी ठ्याक्क जाउँला। हस् ठ्याक्क कतिखेर जाने? एकछिनमा जाने। काठको तर्फबाट चाहिँ वेलकम गर्छु। म श्री नेहा पोखरेल। नेपाली स्नेहका भने हामी कतिलाई चाहिँ थाहा पनि भइसक्यो होला, अलिकति सामाजिक सञ्जालमा हामी अलिकति भएको हुनाले थाहा पनि भइसक्यो होला नेपाली स्नेहकाको विषयमा होइन। नेपाली स्नेहकाले के काम गरिरहेछ तर नेपाली स्नेहकाको बारेमा थाहा भए पनि के काम गर्छ भने बुढाबुढीलाई गरेको हो कि बालबालिकालाई गरेको हो कि होइन, अशक्त व्यवहारी सेना मात्र गरेको हो कि भन्ने चाहिँ एउटा कन्फ्युज चाहिँ भइराख्दो रहेछ। देखेँ पनि केही काम चाहिँ गरिराख्नु भएको छ भने प्रश्न चाहिँ नपाएको मैले थाहा पाएको छु। त्यही भएर म नेपाली स्नेहकाको विषयमा अलिकति भन्न चाहन्छु। नेपाली स्नेहका चाहिँ त्यस्तो घर हो जसले चाहिँ मानसिक सन्तुलन गुमाएर म कहाँ छु, के गर्दछु र कस्तो अवस्थामा छु याद नहुने बालक बालबालिका जस्तो मनोरोगीहरू चाहिँ नेपाली स्नेहकाको हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले घाँस बाँस कबासका साथै औषधि उपचार दिइरहेछौँ र हामी इकोनोमिक पार्टमा त हामी कमजोरै छौँ होइन, तर पनि हामीले रेस्क्यु गर्दाखेरि यस्तो यस्तो अवस्थाहरू भेटेका छौँ जो चाहिँ कुकुरको मासु खाइरहेको, कुहिएको त्यो पनि बन छोडिसकेको, कुहिएको कुकुरको मासु खाइरहेको होइन, बाटोमै बच्चा जन्माइराख्नु भएको प्रेग्नेन्ट महिला होइन, पुरै शरीर कुहिएर पनि उहाँ अभियुजमा परिराख्नु भएको 50 वर्षको आमा त्यो ढलको पाइपमा सुतेर त्यही विष्णुमतीको पानी पिइराख्नु भएको मनोरोगी भाइ होइन, र भोक लाग्दाखेरि के खाऊँ भनेर खाना पुग्न नजाने आफ्नै घाउ पिर कोटाएर खाइराख्नु भएको मनोरोगी महिलाहरू नेपाली स्नेहकाकमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले 2010 आजसम्म हामीले सेवा दिइरहेछौँ र हामीसँग यहाँ 30 र बाहिर हामीले औषधि उपचार गरेर टोटल हाम्रो 54 जति चाहिँ मनोरोगीहरूलाई हामीले सेवा दिइरहेछौँ र हामीले अझै 100 चाहिँ सेवा दिने प्रयासमा छौँ हामी, किनभने बाटोबाट यति धेरै कलहरू आएको छ, कोही चाहिँ उठ्नै नसक्ने अवस्थामा, हिँड्नै नसक्ने अवस्थामा, जुन मैले कुकुरको मासु खाइरहेको नै हामीसँग ठाउँ नहुँदा नहुँदै पनि रेस्क्यु गर्ने होइन हामीले बाध्यता पऱ्यो, किनभने एउटा मानिसले चाहिँ होइन संसार बिर्सेर के खाने के नखाने भन्ने ज्ञात नभइकन त्यो